Hello guys, welcome to my channel. तपाईहरुलाई चाहिँ आज म फेरि अर्को स्नोफल देखाउँदैछु हैन। लास्ट नाइट चाहिँ तपाईको यहाँ धेरै नै स्नोफल भएको छ अराउन्ड 20 सेन्टिमिटर टोरन्टोमा। अति धेरै चाहिँ स्टर्म चाहिँ आएको थियो हैन। अहिले चाहिँ बन्द भएको छ। तपाईले हेर्नु होला यहाँ म तपाईलाई देखाउँदैछु। म यहाँ अहिले स्नोमा हिँड्दैछु। हेर्नु होला यहाँ हेर्नुस् यो पुरा स्नो हैन। यो हेर्नु त पुरा स्नो कति छ यो स्नो हेर्नु होला। अराउन्ड 25 सेन्टिमिटर चाहिँ स्नो परेको छ। यो चाहिँ लास्ट नाइट यहाँ हेर्नु होला। अति चाहिँ इयरको सबभन्दा ठुलो अहिलेसम्मकै परेको छ हैन। हेर्नु अब यहाँ नै हिँड्नु पनि धेरै डिफिकल्टी छ अहिले। बाटोघाटो तपाईको धेरै गाह्रो छ अहिले। हेर्नुहोस् न यो वेस्ट टर्मिनलमा तपाईहरुलाई अलिकति यहाँ भिजिट गरेर देखाउँछु हैन। कति चाहिँ मुस्किल छ अहिले। ल हेर्नुहोस् यहाँ यति धेरै स्नो आएको छ कि साइडमा चाहिँ यिनीहरूले फ्लोइङ गरेर राखेको छ। लास्ट नाइटमा यो बाटोमा चाहिँ सार्टिङ गर्छ। सार्टिङ गरेर तपाईँको सबै यो अलिअलि बगाउँछ। अरू सबै फ्लोइङ गरेर साइडमा राख्ने गरेको छ। यसरी अब यो मेल्ट भएर जान्छ आफै। त्यो रुखमा पनि स्नो स्टिल भइरहेको छ। हिँड्नु सकिरहेको छैन म आफै पनि। हेर्नु होला है स्नो हेर्नु स्नो अमेजिङ स्नो फुल परेको हुन्छ स्नो चाहिँ होइन। मैले हुन्छ यस्तो पर्दाखेरि पनि सुसु गर्छ। हेर्नुहोस् यो तपाईँको यो चाहिँ साइड वक चाहिँ हेर्नु। साइड वकमा पनि कति धेरै चाहिँ स्नो छ। साइड वकमा तपाईँको चाहिँ क्लियर हुनुपर्ने होइन मान्छे हिँड्नलाई। तर चाहिँ अहिले तपाईँको हेर्नु स्नो धेर भएर अकोमोडेसन धेर भएर सबैतिर जम्मा भइरहेको छ स्नो। हेर्नुहोस् बबाल जम्मा भएको छ। तपाईँको स्नो कति हो कति अथाह जम्मा भएको छ। ल हेर्नु आज चाहिँ धेरै एक्सिडेन्ट भयो होला होइन। गाडीहरू पनि एकदमै मुभमेन्ट पनि कम हुन्छ आज। एकदमै एक्सिडेन्ट हुने चान्स चाहिँ एकदम हाइली हुन्छ। मैले पनि क्यानाडा आएदेखिको यो पहिलो बिग स्टर्म देखेँ। रमाइलो लागिरहेको छ।
Nice. Wow. Amazing. हिँड्नु पनि सकिरहेको छैन साथीहरू यहाँ झिक्नु पनि गाह्रो छ त्यही गाह्रो छ चिप्लिन्छ ब्लूर पार्लियामेन्ट हो जता सुने यस्तो भएर हेर्नुहोस् यहाँ म देखाउँछु यहाँ क्रिसमस ट्रीमा क्रिसमस ट्री हेर्नुहोस् कस्तो मजा रहेछ यहाँ बसिरहेको छ अनि है दामी देख्छ नि चियरहरू बस्ने ठाउँहरू हेर्नु यहाँ अगाडि कति राम्रो छ स्नोले चाहिँ पुरै स्वागत गरिरहेको छ कस्तो राम्रो हेर्नु नि र खानेकुरा यस्तै स्नो आएर बसिरहेको छ यति वाइट हुन्छ यहाँ वाइटको चाहिँ आँखै चाहिँ गिरमिराउने खालको हुन्छ यो गाह्रो रहेछ म यतातिर लागेँ हिँड्न सकिँदैन म चाहिँ तासुकै हिउँ भएर हिँड्नै गाह्रो छ आज आजको दिन अति कष्ट गर्छ साथीहरू गाइज इन्जोय गर्नु होला आउनुहोस् क्यानाडातिर मसँग इन्जोय गर्न सक्नुहुन्छ Ahoy.
कति गाह्रो हिँड्नमा हेर्नुहोस् न अब यो स्नो चाहिँ तपाईँको यहाँ अब फेब्रुअरी होइन मार्चमा पनि आउँछ मार्च अन्तिमसम्म आउँछ चाहिँ सकिन्छ फेब्रुअरीमा सबभन्दा धेरै पर्छ हुन्छ